नमस्कार, यो एबी न्यूज खबर को संकेत हो। अहिले तपाई पालिकाहरुको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ, म करिश्मा कार्की। पालिका खबर बुलेटिन पालिका खबर मीडिया हाउसले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौँ मूल खबरबाट। काठमाडौँ महानगरपालिकाद्वारा पाखरीबास र अमरगढी नगरपालिकासँग भगिनी सम्बन्ध स्थापना, धार्मिक पर्यटन विकासका लागि दुवैलाई 1,50,00,000 प्रदान। सिन्धुलीको कमलामाई नगरपालिकाले बनायो ऐन नियम र कार्यविधि, हालसम्म 19 ऐन, 6 नियम र 50 कार्यविधि निर्माण, नयाँ जनप्रतिनिधिलाई समस्या नहुने दावी। बागलुङको बोबाङका बाढी पहिरो पीडितले आफै थाले घर बनाउन, दाताबाट प्राप्त रकमबाटै घर बनाउन सुरु गरिएको पालिकाको भनाई। न्यायिक समितिबाट स्थानीय तहले स्थानीयको विश्वास कमाउँदै न्यायमा पहुँच बढ्दै जाँदा सामान्य घटनामा हुने द्वन्द र विवाद पनि घट्दै। र बैतडीको शिवनाथ धाममा पर्यटक बढ्दै, शिवनाथ धामको संरक्षणमा पालिकाले दियो ध्यान, धार्मिक पर्यटन बढेसँगै गाउँपालिका पनि दङ्ग। जन जनको आशा भरोसा र विश्वास हो पालिका, जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर, यो हो पालिका खबर। पालिका खबर अब विस्तारमा। पछिल्लो समय नेपालकै पहिलो महानगरपालिका काठमाडौँ महानगरले 7 प्रदेशका स्थानीय तहसँग भगिनी सम्बन्ध बनाएको छ। योजना विस्तार, संस्थागत प्रणालीको विकास र सङ्घीय शासन प्रणालीको स्थायित्वका लागि महानगरको पछिल्लो सक्रियता बढ्दै गएको छ। यसैबीच काठमाडौँ महानगरपालिकाले थप 2 नगरपालिकासँग भगिनी सम्बन्ध स्थापना गरेको छ। महानगरपालिकाले मङ्गलबार प्रदेश नम्बर 1 को धनकुटा स्थित पाखरीबास नगरपालिका र सुदूरपश्चिम प्रदेशको डडेलधुरा जिल्ला स्थित अमरगढी नगरपालिकासँग भगिनी सम्बन्ध स्थापना गरेको हो। एक रिपोर्ट। स्थानीय सरकारले विदेशी स्थानीय सरकारसँग भगिनी सम्बन्ध बनाउन थालेको 2.5 दशकभन्दा बढी भएको छ। पछिल्लो समयमा स्थानीय तहले यसलाई तीव्रता दिएका छन् भने नेपालभित्रका स्थानीय तहबीच पनि भगिनी सम्बन्ध निर्माण गर्ने क्रम चलिरहेको छ। यस किसिमको सम्बन्ध स्थापना गर्ने नेपालकै पहिलो र पुरानो महानगरपालिका काठमाडौँ अग्रस्थानमा छ। महानगरले कर्णाली प्रदेशको जुम्ला स्थित चन्द्रनाथ, बागमती प्रदेशको सिन्धुपाल्चोक स्थित मेलम्ची नगरपालिका र लुम्बिनी प्रदेशको नवलपरास स्थित रामग्राम नगरपालिकासँग सम्बन्ध स्थापना गरिसकेको छ। मङ्गलबार प्रदेश नम्बर 1 को धनकुटा स्थित पाखरीबास नगरपालिका र सुदूरपश्चिम प्रदेशको डडेलधुरा जिल्ला स्थित अमरगढी नगरपालिकासँग भगिनी सम्बन्ध बनाएको छ। सम्बन्ध स्थापना गर्ने समझदारी पत्रमा काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्य तथा अमरगढी नगरपालिकाका तर्फबाट विश्वेश्वर प्रसाद ओझा र पाखरीबास नगरपालिकाको तर्फबाट वृषबहादुर राईले हस्ताक्षर गरेका थिए।
मैत्रीपूर्ण सम्बन्ध मार्फत संस्थागत प्रणालीलाई अझ सुदृढ र सबल बनाउने, आपसी हित र सहकार्यलाई बढावा दिने, असल अभ्यास र अनुभवको आदान प्रदान गरी स्थानीय स्वायत्त शासन, सुशासन र समृद्ध नगर निर्माणको अभियानमा आपसी समन्वय, साझा प्रयत्न र सहकार्य गर्ने उद्देश्यले दुई नगरबीच भगिनी सम्बन्ध स्थापना गरिएको महानगरपालिकाले जनाएको छ। यो काठमाडौँ महानगरपालिका हामी जनप्रतिनिधि भएर आइसकेपछि हामीले एउटा कुरामा सबै एकजुट भएर के कुरामा निर्णय गर्यौँ त भन्दाखेरि, हामी राष्ट्रिय अन्तर्राष्ट्रियमा मात्र भगिनी सम्बन्ध होइन, हामी आफ्नै देशमा पनि भगिनी सम्बन्ध जोड्नुपर्छ भनेर। किन त भन्दाखेरि नगर नगर साझेदारी भनेको स्थानीय सरकार आइसकेपछि हामीले हरेक कुराको, हरेक नगरपालिकाको अवलोकन पनि गर्नुपर्छ र त्यहाँको कुराहरू, जनजीवन कस्तो छ भन्ने कुरा पनि हामीले महसुस गर्नुपर्छ र काठमाडौँ महानगरपालिकाभित्र पनि कस्तो जनजीवन छ त, विकास निर्माण काठमाडौँ महानगरपालिका होइन देशैभरि चाहिँ हुनुपर्छ भन्ने चाहिँ स्थानीय सरकारको हाम्रो नीति तथा नियममा नै त्यो कुरा चाहिँ राखेको कारणले गर्दाखेरि अहिले हामी अगाडि बढिरहेका छौँ। महानगरले नगर नगर साझेदारी कार्यक्रम अन्तर्गत अमरगढी नगरपालिकाको वडा नम्बर 2 र 5 अवस्थित अमरगढी उद्यान निर्माण गर्न 1,50,00,000 सहयोग गर्ने महानगरको निर्णयप्रति अमरगढी नगरपालिकाले कृतज्ञता प्रकट गरेको छ। अन्तर स्थानीय तहमा भएका अनुभवहरूको आदान प्रदान लगायतका थुप्रै कुराहरूमा, अनुभव साध्ने कुराहरूमा पनि यो ऐतिहासिक समझदारी पत्रमा जुन हामी हस्ताक्षर गरेका छौँ अथवा भगिनी सम्बन्ध कायम गरेका छौँ यसले टेवा पुग्नेछ। सम्बन्ध स्थापना भएकोमा खुसी व्यक्त गर्दै प्राखीवास नगरपालिकाले समेत महानगरसँग सहकार्यको अपेक्षा रहेको जनाएको छ। सडक र पूर्वाधारको क्षेत्रमा मिलेर अघि बढ्ने समेत नगरपालिकाले जनाएको छ। महानगरले सुन्तले डाँडाको धार्मिक तथा पर्यटकीय क्षेत्र विकासका लागि उद्यान निर्माण गर्न 1,50,00,000 सहयोग गरेको प्रति नगर प्रमुखले खुसी व्यक्त गरे। हाम्रो यो जमिन थाहा नहुने कोही महानुभावहरू यहाँ हुनुहुन्न, म तथापि पनि काठमाडौँ महानगरपालिकाले हामीलाई माया गरेको छ, सम्मान गरेको छ, म विशेष गरेर महानगरको मेयर साहब, उपमेयर साहबप्रति पाखेबास नगरपालिका स्थानीय सरकार सञ्चालन ऐन 2074 दफा 26 खण्ड टको कानुनी व्यवस्था बमोजिम सङ्घीय राजधानी काठमाडौँमा रहेको ऐतिहासिक, धार्मिक र पुरातात्विक महत्त्वका विषयमा काठमाडौँ महानगरपालिकाले भगिनी सम्बन्ध स्थापनाको कार्यलाई अघि बढाएको हो। 2072 सालको संविधान अनुसार मुलुक सङ्घीय प्रणालीमा रूपान्तरण भयो, जसअनुसार देशमा सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार गठन भए। संविधान कार्यान्वयनमा पहिलो पटक निर्वाचित जनप्रतिनिधिलाई भएका उल्झन सुल्झाउन र स्थानीय सरकार सञ्चालन ऐनलाई सहज बनाउनका लागि संविधानको अनुसूची 8 राखेको व्यवस्थालाई टेक्दै सिन्धुलीको कमलामाई नगरपालिकाले 19 ऐन, 6 नियम र 50 कार्यविधि बनाएको छ। सिन्धुलीबाट पालिका खबरदाता एनबी अधिकारीको एक रिपोर्ट। सिन्धुलीको कमलामाई नगरपालिकाले हालसम्म 19 ऐन, 6 नियम र 50 कार्यविधि बनाएको छ। साबिक कमलामाई नगरपालिका र तत्कालीन 5 गाउँ विकास समितिलाई मिलाएर बनेको नगरपालिकाले जनता र भावी जनप्रतिनिधिलाई टेवा पुग्ने गरी कानुन निर्माण गरेको छ, जसका कारण स्थानीय सरकार सञ्चालनमा देखिएको बाधा अवरोध हटेको छ। सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार भनेको आफ्नो विधिमा चल्ने र आफूमा पनि स्वायत्त भएको हुनाले पनि मलाई लाग्छ यस्ता नियम कानुन र ऐन बनाएर अगाडि बढ्दाखेरि धेरै कुराहरूमा चाहिँ त्यसमा अनुशासन हुने र जति काम गर्ने हो त्यसको चाहिँ एउटा निश्चित दायरा बनाएर अगाडि बढ्नुपर्ने र त्यो सबै चिजहरूमा चाहिँ व्यवस्थित हुने भएको हुँदा ऐन कानुन र नियमको चाहिँ बढी आवश्यक हुने र यसमा बढी हामीले चाहिँ स्पष्ट भएर पनि स्थानीय सरकार सञ्चालन गर्नको निमित्त सफल भएको पाइएको छ। नगरपालिकाले बनाएका कानुनहरू ऐन 19, नियम 6 र कार्यविधि 50। नगरपालिकाले बनाएका ऐनहरू शिक्षा ऐन 2075, कृषि व्यवसाय प्रवर्धन ऐन 2075, प्रशासनिक कार्यविधि नियमित गर्ने ऐन 2075, न्यायिक समिति कार्यविधि ऐन 2075, सहकारी ऐन 2075, कमलमाई नगरपालिका प्रशासनिक कार्यविधि नियमित गर्ने ऐन 2075, सङ्घ संस्था दर्ता ऐन 2075, आर्थिक ऐन 2075, विनियोजन ऐन 2075, सडक तथा सार्वजनिक मापदण्ड ऐन 2075, विपद जोखिम न्यूनीकरण तथा विपद व्यवस्थापन ऐन 2075, फोहोर मैला
व्यवस्थापन ऐन 2075, आर्थिक ऐन 2075, विपद व्यवस्थापन ऐन 2075, कमलामाई नगरपालिका विकास समिति ऐन 2075, स्वास्थ्य तथा सरसफाई ऐन 2076, अस्थायी करार कर्मचारी कल्याण कोष ऐन 2076, आर्थिक ऐन 2077, वातावरण तथा प्राकृतिक स्रोतको संरक्षण ऐन 2077, कमलाबाई नगरपालिकाले बनाएका नियमहरू, नगर कार्यपालिका कार्य विभाजन नियमावली 2074, निर्णय वा आदेश र अधिकारको प्रमाणीकरण र कार्यविधि नियमावली 2074, नगरपालिका कार्य सम्पादन नियमावली 2074, नगर प्रहरी नियमावली 2074, शिक्षा नियमावली 2075, पत्रकार कल्याण कोष नियमावली 2075, नगरपालिकाले बनाएका कार्यविधि निर्देशिका 2074, स्थानीय राजपत्र प्रकाशन कार्यविधि 2074, बैठक सञ्चालन कार्यविधि 2074, पदाधिकारीको आचार संहिता 2074, एफएम रेडियो व्यवस्थापन तथा सञ्चालन कार्यविधि 2074, नगरसभा सञ्चालन कार्यविधि 2074, खानेपानी उपभोक्ता समिति व्यवस्थापन कार्यविधि 2075, करार प्राविधिक कर्मचारी व्यवस्थापन गर्ने सम्बन्धी कार्यविधि 2074, एकीकृत सम्पत्ति कर व्यवस्थापन कार्यविधि 2075, घ वर्गको निर्माण व्यवसाय इजाजत पत्र सम्बन्धी कार्यविधि 2074, उद्धार तथा राहत कार्यविधि 2075, उपभोक्ता समिति गठन परिचालन तथा व्यवस्थापन कार्यविधि 2075, स्थानीय जलवायु अनुकूलन कार्ययोजना 2075, आन्तरिक तथा सङ्कलन कार्यविधि 2075, बजार अनुगमन निर्देशिका 2075, अपाङ्ग परिचय पत्र सङ्कलन तथा अभिलेखीकरण र व्यवस्थापन सम्बन्धी कार्यविधि 2075, नदीजन्य बालुवा प्रशोधन सम्बन्धी कार्यलाई व्यवस्थित गर्न भनेको कार्यविधि 2076, कमलबाई नगरपालिकाले सहकारी संस्था सर्वेक्षण कार्यविधि 2076, टोल विकास संस्था सञ्चालन सम्बन्धी कार्यविधि 2076, सहकारी संस्था सर्वेक्षण कार्यविधि 2076, सम्पत्ति कर व्यवस्थापन कार्यविधि 2076, लैङ्गिक हिंसामुक्त नीति तथा कार्यविधि 2076, कृषि विकास कार्यविधि 2076, निःशुल्क स्वास्थ्य बिमा कार्यविधि 2076, स्थानीय प्रोत्साहन सुविधा प्रदान गर्ने सम्बन्धी कार्यविधि 2076, नगर खेलकुद समिति गठन तथा क्रियाकलाप सञ्चालन कार्यविधि 2076, युवा स्वरोजगार सञ्चालन कार्यविधि 2076, तालिम गोष्ठी कार्यशाला अध्ययन भ्रमण तथा बैठक भत्ता खर्च सम्बन्धी निर्देशिका 2077, आन्तरिक नियन्त्रण प्रणाली कार्यविधि 2077, आन्तरिक लेखा परीक्षण कार्यविधि 2077, व्यवसाय कर सम्बन्धी कार्यविधि 2077, पशु स्वास्थ्य तथा बाँझोपन निवारण शिविर सञ्चालन कार्यविधि 2077, घाँस नर्सरी सञ्चालन कार्यविधि 2077, पशुपक्षीमा खोप कार्यक्रम सञ्चालन कार्यविधि 2077, घाँसीबारी स्रोत केन्द्र स्थापना तथा सञ्चालन कार्यविधि 2077, कोरेली पाडी बाछी हुर्काउने कार्यक्रम सञ्चालन कार्यविधि 2077, पशु कृषि विकास फर्म दर्ता कार्यविधि 2077, गाई भैँसीलाई सुत्केरी खाद्यान्न सहयोग कार्यविधि 2077, कृषक समूह गठन तथा व्यवस्थापन कार्यविधि 2077, कोभिड-19 रोजगार गुमाएका युवाका लागि कृषि व्यवसाय प्रवर्धन सम्बन्धी कार्यविधि 2077, एकवटा एक उत्पादन कार्यविधि 2077, आपतकालीन बाल उद्धार कार्यक्रम सञ्चालन कार्यविधि 2077, नगर युवा स्वरोजगार कार्यविधि 2077, लैङ्गिक हिंसा निवारणको सञ्चालन कार्यविधि 2077, गाई भैँसीलाई सुत्केरी खाद्यान्न सहयोग कार्यक्रम सञ्चालन कार्यविधि 2078, कमलामाई नगरपालिका सार्वजनिक खरिद नियमावली 2078, निर्वाचित जनप्रतिनिधिले जनताको सेवा गर्नका निम्ति देखिएका बाधा अडचन फुकाउन ऐन नियम र कार्यविधि बनाएको दावी गरेका छन्। बनाएका नियम र कानुन कार्यान्वयन गरी नगरको विकासमा लाग्नुपर्ने समेत देखिएको छ। पालिका खबर बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले स्थानीय तहले ल्याएको बजेटका योजना पुरा होलान् त भनेर झापा, सङ्खुवा सभा र उदयपुरवासीलाई सोधेका छौँ। यसपालिका बजेट, यसपालिको अन्तिम कार्यकालमा अब के होला, अरू सालका भन्दा अलिक राम्रा काम होलान् भन्ने लागेको छ। उनीहरूका कार्यकर्ताहरूले, उनीहरूका भोटर्सहरूले अनि फरक पार्टीका कार्यकर्ताहरूले जाँदा भनेको छ, त्यति मात्रै हुन्छ। र जनताका समस्याहरू सही ठाउँमा हुनुपर्ने चाहिँ यो हुन्छ जस्तो मलाई लाग्दैन। बजेटमा चाहिँ राम्रो राम्रो कुराहरू हालेका छन्, त्यसलाई अब परिचालन चाहिँ कुन ढङ्गदेखि गर्छ? राम्रो ढङ्गदेखि गऱ्यो भने चाहिँ हाम्रो सबै अब मागहरू समावेश लगभग 70% भएको छ मागहरू पुरा। अब सबै त अब हुन सक्दैन, यस्तै हो। स्थानीय सरकारले बजेट छुट्याउँदाखेरि त्यहाँका स्टेक होल्डरहरू, सरकारवालाहरू र सङ्घ संस्थाहरूसँग परामर्श गरेर छुट्याउन जरुरी हुन्छ, तर यसो गरिराखेको जस्तो मलाई लाग्दैन। र यसरी छुट्याइएको बजेट सही ठाउँमा विनियोजन नहुन सक्छ, र यो विनियोजन भएको बजेट को अनुगमन र मूल्याङ्कनमा पनि प्रभावकारिता देखिएको छैन। यो अन्तिम बजेट भएको हुनाले यो र चुनाव पनि नजिकै आइरहेको हुनाले यसको सही मूल्याङ्कन हुन्छ र यो कार्यान्वयन हुन्छ भन्ने मेरो विचारमा लाग्छ। साउन 10 स्थानीय सरकारले आफ्नो बजेट बाहिर ल्याएको मैले नीतिगत कुराहरू चाहिँ मैले बुझेको छु, तर हरेक योजनागत रूपमा कति बजेट कुन योजनालाई पर्यो भन्ने कुरो मलाई थाहा भएन। र मलाई लाग्छ यो अन्तिम बजेट पनि हुनु हो जस्तो लागेको छ, त्यसैले
यो चुनाव मुखी बजेट भएकोले आगामी चुनावमा फोकस भएर चुनाव जित्नका लागि राम्ररी नै काम हुन्छ भन्ने मैले अपेक्षा गरेको छु। यो आर्थिक वर्ष सकिए पछाडि चाहिँ अब कार्यान्वयनको क्षेत्रमा लग्यो कार्यान्वयनका चाहिँ जो पक्षहरू छन् उहाँहरू चाहिँ अब क्रियाशील भएर लाग्नुभयो भने सबैको साथ सहयोग भयो भने यो बजेट चाहिँ समयमै अब कार्यान्वयन हुन्छ पुरा हुन्छ भन्ने लाग्छ। यो छोटो समयमा सम्भव होला या नहोला यसमा पनि आशंका छ, यति सम्भव भइदिएदेखि चाहिँ धेरै राम्रो हुन्थ्यो। युवाहरूलाई लक्षित बनाएर चाहिँ केही योजनाहरू राख्दाखेरि अधिक अझ राम्रो हुने थियो होला। र यो यस वर्षको आर्थिक योजनाको कार्यक्रमहरू चाहिँ एकदम राम्रो रहेको छ, तर पनि कम समय भएको कारणले यो सम्पन्न होला नहोला यसमा चाहिँ म पनि अलिकति शङ्कामै छु। यदि यो चाहिँ बजेट चाहिँ हालको चाहिँ समयमै कार्यान्वयन गर्न सक्यो भने चाहिँ जो हाम्रो त्रिका नगरपालिकालाई नगरपालिकाबाट अझै माथि विकासनालाई चाहिँ यो बजेटले चाहिँ अलिकति धेरै सराहनीय काम पुग्छ। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। काठमाडौँ महानगरपालिकाद्वारा पाखरीवास र अमरगढी नगरपालिकासँग भगिनी सम्बन्ध स्थापना, धार्मिक पर्यटन विकासका लागि दुवैलाई 1,50,00,000 प्रदान। सिन्धुलीको कमलामाई नगरपालिकाले बनायो ऐन नियम र कार्यविधि, हालसम्म 19 ऐन 6 नियम र 50 कार्यविधि निर्माण, नयाँ जनप्रतिनिधिलाई समस्या र हुने दावी। बागलुङको बोबाङका बाढी पहिरो पीडितले आफै थाले घर बनाउन, दाताबाट प्राप्त रकमबाटै घर बनाउन सुरु गरिएको पालिकाको भनाई। न्यायिक समितिबाट स्थानीय तहले स्थानीयको विश्वास कमाउँदै न्यायमा पहुँच बढ्दै जाँदा सामान्य घटनामा हुने द्वन्द र विवाद पनि घट्दै। र बैतडीको शिवनाथ धाममा पर्यटक बढ्दै, शिवनाथ धामको संरक्षणमा पालिकाले दियो ध्यान, धार्मिक पर्यटन बढेसँगै गाउँपालिका पनि दङ्ग। जन जनको आशा भरोसा र विश्वासको पालिका, जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा, नेतृत्व नीति र व्यवहार सही छ, बजेट कार्यक्रम र अभियान पर्याप्त छन्, गरेन भएन हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर, यो हो पालिका खबर। पालिका खबर बुलेटिनमा अब पालो पालिका टकको। आजको एपिसोडमा हामीसँग पालिका टकमा हुनुहुन्छ मकवानपुरको हेटौँडा उपमहानगरपालिकाकी उपमेयर मीना कुमारी लामा। उहाँसँग पालिकावासीको न्यायमा पहुँच, विकास निर्माणमा उपमहानगरले मारेको फड्को, नगरको बजेट कार्यान्वयन लगायतका विषयमा केन्द्रित भएर कुराकानी गर्दैछौँ। उपमेयरज्यू नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा। हस् नमस्कार। हजुर, हामी कुराकानी सुरु गरौँ पालिकावासीको न्यायमा पहुँचको विषयबाट। तपाईँ त न्यायिक समितिको संयोजक पनि, हालसम्म नगरको कानुन निर्माण र जनताको न्यायमा पहुँचको अवस्था कस्तो छ उपमेयरज्यू, बताइदिनुहोस् न। धन्यवाद। हामी हेटौँडा उपमहानगरपालिकाले अहिलेसम्म 70 भन्दा चाहिँ माथि ऐन कानुन नियमावली कार्यविधि बनाएर हामी अगाडि बढेका छौँ। ऐन र कार्यविधिलाई टेकेर हामीले आफ्नो कार्यक्रमहरू बजेटहरू चाहिँ हामीले कार्यान्वयन चाहिँ गरेका छौँ।
है क्रममा हामीले आफ्नो न्याय सम्पादनकै कुरा गर्दा अब न्यायिक समिति पनि हामीले पूर्ण रूपमा चाहिँ कार्यविधि अनुसारै सञ्चालन गरेका छौँ र सम्पूर्ण संरचना बनाएर हामी कार्यक्रमहरू चाहिँ सञ्चालन गरिरहेका छौँ। लगभग हामीले आवश्यक पर्ने ऐन कानुनहरू कार्यविधिहरू नियमावलीहरू हामी लगभग बनाइसकेका छौँ। अहिलेसम्म कतिवटा कानुन बनाउनु भएको छ उपमेयरज्यू? हामीले 70 भन्दा बढी उपमेयरज्यू, यो चालु वर्षको बजेटका प्राथमिकता र बजेटका स्रोत बारे पनि अलिकति भनिदिनुहोस् न। हाम्रो बजेटको स्रोत भन्दा पनि हाम्रो आन्तरिक स्रोतहरू आफ्नै आन्तरिक स्रोत पनि छ र सशर्त अनुदानहरू छ, प्रदेश सरकारको चाहिँ सशर्त बजेट छ, त्यसै अनुसार हामीले आफ्नो आन्तरिक स्रोतहरू पनि आफ्नै चाहिँ आन्तरिक स्रोतमा आफ्नो कवलहरू छ 319 त्यो चाहिँ आयस्रोत नियमित हाम्रो आयस्रोत छ भने हाम्रो आफ्नो चाहिँ सडक छ जुन हामीले नगरपालिकाले बनाएको त्यसको चाहिँ सडक घर छ। हामीसँग ठुलो उद्योगहरूमा उद्योगहरू चाहिँ हेटौँडा नगरी उद्योगहरू पनि सहर भएको हुनाले हामीसँग चाहिँ 3 सिमेन्ट उद्योगहरू पनि छ, त्यसको चाहिँ हाम्रो त्यो पनि छ भने अब अरू हाम्रो यो नदीजन्य पदार्थ पनि हाम्रो एउटा स्रोत हो र अरू हाम्रो विज्ञापन कर र सम्पत्ति कर सहितको चाहिँ आन्तरिक स्रोतहरू पनि हामीसँग ले चाहिँ हामीले कानुन बनाएर स्रोत सङ्कलन चाहिँ गरेका छौँ। हजुर उपमेयरज्यू, म अर्को विषयमा जान चाहे, देशकै ठुलो मध्येको एउटा बजार क्षेत्र तपाईँको पालिकामा पर्छ, सवारी व्यवस्थापनदेखि लिएर सवारी कसरसम्मका विषयमा यातायात व्यवसायको गुनासो पनि सुनिन्छ, यसको व्यवस्थापनमा चाहिँ के कारणले चुकिरहनु भएको छ उपमेयरज्यू? सबभन्दा चाहिँ हाम्रो यो चाहिँ यो 25 एउटा हाइवे हो, योले एसियन हाइवेले गर्दाखेरि पनि अलिकति हाम्रो बजार साङ्ग्रो चाहिँ भएको छ, त्यसलाई पनि हामीले पहल गरिरहेछौँ। हामीले यसलाई चाहिँ जुन यसको मापदण्ड अनुसार हो त्यो अनुसार बनाउनुपर्छ भनेर पनि लागिरहेछ भने विशेष गरी हाम्रो अर्को चाहिँ अन्यत्र एउटा बाइपास चाहिँ रोड चाहिँ हुन नसक्नुको कारणले गर्दाखेरि पनि जुन हामीले प्लानिङ गरेको अनुसार चाहिँ ट्राफिक व्यवस्थापन चाहिँ गर्न सकिरहेको छैन। अब जुन चाहिँ बजार फेरि एउटा नदीको छेउमा राप्ती खोलाको छेउमा त्यसपछि चाहिँ हाइवे बिचमा हिँडेको कारणले पनि वैकल्पिक चाहिँ बाटो चाहिँ दिन नसक्दाखेरि ट्राफिक व्यवस्थापनमा चाहिँ हामीले अलिक गाह्रो परेको छ र हामीले त्यो कार्यान्वयन गर्नको लागि चाहिँ असजिलो भएको छ। अनि अर्को हाम्रो जुन एउटा बजारबाट चाहिँ यो अटो चाहिँ जुन चाहिँ अटोमोबाइल्सहरू छ यो उनीहरूलाई चाहिँ हामीले अन्यत्र सार्नको लागि पनि अब हामीले त्यो अटो भिलेज पनि हामी बनाउँदैछौँ। अलिकता बजारमै सबै भएको भएर त्यसलाई व्यवस्थित गर्न अलिकता ढिलो भएको हो, तर हामीले अहिले सुधार उन्मुख अब हामी छिटै नै अटो भिलेज चाहिँ बजारबाट अलिक टाढा सार्दैछौँ। उपमेयरज्यू, मैले यसैमा जोड्न चाहे, यो 4 अवधिमा पूर्वाधार विकासमा नगरले कस्ता प्रगति गरेको छ सुनाइदिनुहोस् न। अब सबभन्दा पहिला त हामीहरू उपमहानगरपालिका साबिकको चाहिँ 5 गाविसहरू बनेर चाहिँ हाम्रो उपमहानगरपालिका बनेको हो। सो अन्तर्गत पूर्ण रूपमा भौगोलिक बनावटदेखि लिएर चाहिँ भौतिक पूर्वाधार पनि निकै कमसल चाहिँ विकासै नभएको चाहिँ गाविसहरू भएको कारणले पनि हामीले सबभन्दा पहिला हामीले बाटो नै लैजाने र खानेपानी लैजाने र त्यसपछि विद्युतहरूको चाहिँ समाधान गर्ने कुराहरूमा हामीले जोड दियौँ। त्यो अनुसारमा लगभग हामी चाहिँ धेरै कामहरू सम्पन्न गरिसकेका छौँ। यस्तै स्वास्थ्य चाहिँ सेवाको कुराहरू गर्दाखेरि स्वास्थ्य केन्द्रहरू बनाउने कुरा छौँ, हामीले अहिले प्रत्येक वडामा स्वास्थ्य भवनहरू पनि बनाइसकेका छौँ। यो क्रममा अनि हाम्रो बजारकोलाई चाहिँ विशेष गरी पुरानो चाहिँ वडाहरूलाई चाहिँ साबिकलाई सौन्दर्य थप्ने काम र सौन्दर्य गर्ने काम र वातावरण दृष्टिकोणले सफा हरियाली फुलेफुलको सहर बनाउने भनेर जुन हाम्रो उद्देश्य थियो लक्ष्य थियो त्यही बनाउनको लागि हामीहरू अगाडि बढिरहेको छौँ। उपमेयरज्यू, म अलिकति कृषिको कुरामा आएँ, पालिकावासीलाई पशुपालनदेखि खेतीसम्ममा अनुदान दिनुभएको छ, यसको प्रभावकारिता चाहिँ कस्तो पाउनु भएको छ? अब यस्तो छ, प्रभावकारिता हामीले अब भर्खर कार्यान्वयनको चरणमा गएको छ, अहिले जुन एउटा चाहिँ उत्साहित हुनुभएको छ किसानहरू जुन हामीले पशुपालनलाई पनि तालिमहरू दिएर कृषिलाई पनि तालिमहरू दिएर चाहिँ जुन व्यावसायिक खेती व्यावसायिक पशुपालन भनेर हामी जोडेका छौँ अनुदान त्यही अनुसार गरेका छौँ, उहाँहरू उत्साहित हुनुभएको छ, माग धेरै आएको छ,
उहाँहरू चाहिँ एउटा चाहिँ हामीले गर्नुपर्छ भन्ने कुराहरू चाहिँ उहाँहरूले चाहिँ हामीलाई धेरै उहाँहरूको चाहिँ यो उत्साहित नै हामीले चाहिँ देखेर नै राम्रो प्रभाव चाहिँ भइरहेछ। उपमेयरज्यू, तर अनुदान दिएको भरमा मात्र कृषिमा जनतालाई आत्मनिर्भर बनाउन सकिने त होइन होला, बजार मल खाद लगायतको व्यवस्थापनमा पनि त नगरले कस्तो सहयोग गर्नुपर्छ होला नि त उहाँहरूलाई। होइन, हामीले त्यो विषयमा पनि जसरी चाहिँ एउटा तरकारी लगाउँदाखेरि तरकारी मात्रै होइन, तरकारी लगाउँदाखेरि पशुसँग जोडेर जानुपर्छ, त्यसो मलको पनि पशुको आवश्यकता पर्छ भने यस्तो चाहिँ जोडेर जुन एकीकृत कार्यक्रमहरू गर्ने, पशुपालन गर्दाखेरि कृषिसँग पनि जोडेर जाने, अर्ग्यानिक कुराहरूसँग जोडेर लैजाने, चाहिँ के अरे बाहिर युरिया मलहरू भन्दा पनि चाहिँ अर्ग्यानिक मलहरूलाई चाहिँ प्रोत्साहन दिने कार्यक्रमहरू, तालिमहरू गर्ने कार्यक्रमहरू उहाँलाई हामीले त्यो सम्बन्धी चाहिँ जानकारी गराउने कामहरू चाहिँ हामीले गरेका छौँ। उपमेयरज्यू, यो औद्योगिक क्षेत्र पनि पर्छ पालिकामा, यसको कर र उद्योग व्यवस्थापनमा नगरको कस्तो भूमिका छ? कर उठाउने विषय पनि बेला बेलामा विवादमा पनि आइरहेको छ, कसरी समन्वय गरेको छ नगरले चाहिँ? हामीले हाम्रो राजस्व समितिमा जुन नसेको प्रमुखकै संयोजकमा कानुनले व्यवस्था गरेको छ, त्यो कानुन बमोजिम हाम्रो राजस्व समितिमा चाहिँ सदस्य नै उद्योग सङ्घका चाहिँ नेतृत्व गर्नु नेतृत्व चाहिँ गर्ने व्यक्ति चाहिँ हाम्रो सदस्य हुनुहुन्छ, त्यसै उद्योग वाणिज्य सङ्घका साथीहरू पनि हुनुहुन्छ। उहाँहरूलाई कसरी चाहिँ हामीले काम गर्दाखेरि नगरपालिकाले सहजीकरण गर्दाखेरि उद्योगलाई सजिलो हुन्छ, व्यवसाय गर्नलाई सजिलो हुन्छ भनेर उहाँहरूसँग हामी छलफल अन्तर्क्रिया पनि गर्छौँ, बैठकमा पनि कुराहरू राख्छौँ र उहाँहरूसँगै राखेर यसो गर्दा चाहिँ हुन्छ भन्ने हिसाबले चाहिँ हामी काम अगाडि बढाइरहेछौँ। उपमेयरज्यू, हामी अन्तिममा आइपुगेका छौँ, 4 वर्षको अवधिमा जनप्रतिनिधिको हैसियतमा तपाईँको अनुभव बताइदिनुहोस् न, कस्ता कस्ता रहे? सबभन्दा पहिला त जनप्रतिनिधि भनेको नै एउटा कामकाजी काम गर्नलाई पठाएको हो, यो बेलामा चाहिँ हामीले काम गर्नका लागि चाहिँ ठुलो चाहिँ चुनौती र अवसर पायौँ, किनभने नयाँ संरचनामा संविधानले गरेको व्यवस्थामा जुन चाहिँ हामीले अधिकारहरू तल्लो स्तरसम्म चाहिँ पाउनुपर्छ र हामीले पाउँछौँ भन्ने एउटा जनताको आशा थियो र विश्वास थियो, त्यसलाई कार्यान्वयन गर्ने तहमा हामीले एउटा मौका पायौँ। यो मौकामा विभिन्न चुनौतीहरू थिए, हाम्रा चाहिँ ऐन कानुनै थिएन, हामीसँग बजेट हुँदाखेरि ऐन कानुनलाई कसरी कार्यान्वयन भन्ने कुरामा थिएन, कसरी चाहिँ यो नयाँ संरचना व्यवस्थित गर्ने भन्ने कुरा थिएन, यी सबैहरूलाई चाहिँ व्यवस्थित गर्दै यहाँसम्म आउँदाखेरि हामीले अहिले धेरै कामहरू गऱ्यौँ, जो चाहिँ देख्ने भन्दा पनि आन्तरिक कामहरू मिलाउनका लागि हामीलाई हामी धेरै कुराहरू चाहिँ हामीले मिलाइसक्नु र एउटा आधार बनिसकेको छ। हजुर, हस्त उपमेयरज्यू, यो महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस्त, धन्यवाद, नमस्कार। बाढी आएको 1 वर्ष बित्यो, बगेका घरका काठपात समेत कुहिए, तत्काल राहतका लागि आएका रकम राज्यका निकायले दिएर फर्किए, मृतकका परिवारले नियमअनुसारको नगद राहत पाए, घर घडेरी मासिएकाहरू भने हिउँदभरि पालमुनि बसे, वर्षा लाग्दा ओत लाग्ने ठाउँ छैन, राहत लिएर आएकाले समयमा पुननिर्माण पुनर्स्थापनाको विषयमा सोचेनन् वा भ्याएनन्। तर पीडितलाई भने पीडामाथि पीडा थपिएको छ। बागलुङको ढोरपाटन नगरपालिकाका बाढी पीडितले भने सरकारले दिने भनेको अनुदानमा ढिलाइ भएपछि दाताले दिएको सहयोगबाट निजी आवास बनाउन थालेका छन्। बागलुङबाट पालिका खबरदाता तारानाथ आचार्यको एक रिपोर्ट। गत वर्ष भदौ 17 गते भुजी खोलामा आएको बाढी पहिरोका कारण विस्थापित भएकाको निजी आवास पुननिर्माणको काम शुरू भएको छ। बाढीले खण्डहर बनेको ढोरपाटन नगरपालिका 9 बवाङका पीडितले दाताबाट संकलन भएको रकमबाट घर बनाउन शुरू गरेका छन्। स्वदेश तथा विदेशमा रहेका व्यक्ति तथा संघ संस्थाबाट संकलन भएको झण्डै 2,46,00,000 भन्दा बढी संकलित रकमबाट घर बनाउन लागेका छन्। नगरपालिकाले एकद्वार प्रणाली मार्फत संकलन गरेको सहयोग रकमले पीडितका घर धमाधम ठडिने क्रम शुरू भएको छ। नगरपालिकाको बजेट डाटाको बाहिरी सङ्घ संस्थाको साथीहरू र केही व्यक्तिहरूले बजेट हामी निर्माण गरेका थियौँ, उहाँहरूको तर्फबाट पनि हामीले करिब 2,46,00,000 रुपियाँ हामी निर्माण गरेका थियौँ बजेट, र हामीले त्यहीबाट प्रत्येक घरलाई
97 घरलाई 2 लाखको दरले घर निर्माण गर्न दिइसकेका छौँ। जग्गा भएकाहरूले आफ्नै जग्गामा र नभएकाहरूले छिमेकीको जग्गा मागेर समेत घर निर्माणको काम गरिरहेका छन्। नगरपालिकाले सहयोगमा प्राप्त भएको रकम दामाशाहीले बाँड्ने र घर निर्माण गर्नुपर्ने भनेपछि बाढी पीडितले काम थालेका हुन्। घर निर्माण हुने भएपछि पीडित दङ्ग छन्। त्यता खोला पनि खोलामा छ, तल यता नै पहिरो आउने डर छ, त्यही भएर यहाँ उधारा मागेको छु जग्गा। हजुर, पास पनि गरेको छैन, पहिचान दिएको छैन। 1,50,000 दिएको थियो, त्यसपछि 1,50,000 दियो, 2 लाख पुऱ्यायो। बाढीले आफन्त र घर घुमाएका पीडितलाई राज्यले तत्काल राहत दिए पनि अहिलेसम्म घर बनाउन कुनै सहयोग गरेका भने पाइँदैन। स्थानीयले पालिकाको केही सहयोग र आफ्नै बलबुताले घर निर्माण गरिरहेका छन्। हामीले ऋण निकालेर यताउता सहयोग अरूलाई पैसाहरू सापती लिएर बनाएको हो। हामीलाई त्यो एक द्वार प्रणालीमा जम्मा मेयरसँग जम्मा भएको पैसा नि, त्यो चाहिँ 2 लाख रुपियाँ हो आएको। बाढी पहिरोपछि स्वदेश तथा विदेशमा पुगेका नेपालीबाट आएको राहत रकमलाई नगरपालिकाले एकद्वार प्रणालीका नाममा ब्याङ्क खातामा रकम जम्मा गरेको थियो। सोही रकमबाट पीडितको घर बनाउनका लागि 97 घर परिवारलाई पालिकाले 2-2 लाख प्रदान गरेको हो। भुजी खोलामा आएको बाढी पहिरोबाट बेवाङका 22 जनाको मृत्यु भएको थियो भने बेपत्ता भएका 15 जनाको अझैसम्म अत्तो पत्तो छैन। अब हट्ने छन् सबैका खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम। विश्राम अघि मूल खबर। काठमाडौँ महानगरपालिकाद्वारा पाखरीवास र अमरगढी नगरपालिकासँग भगिनी सम्बन्ध स्थापना। धार्मिक पर्यटन विकासका लागि दुवैलाई 1,50,00,000 प्रदान। सिन्धुलीको कमलामाई नगरपालिकाले बनायो ऐन नियम र कार्यविधि। हालसम्म 19 ऐन, 6 नियम र 50 कार्यविधि निर्माण। नयाँ जनप्रतिनिधिलाई समस्या रहने दावी। बागलुङको बोबाङका बाढी पहिरो पीडितले आफै थाले घर बनाउन। दाताबाट प्राप्त रकमबाटै घर बनाउन सुरु गरिएको पालिकाको भनाइ। न्यायिक समितिबाट स्थानीय तहले स्थानीयको विश्वास कमाउँदै न्यायमा पहुँच बढ्दै जाँदा सामान्य घटनामा हुने द्वन्द्व र विवाद पनि घट्दै। र बैतडीको शिवनाथ धाममा पर्यटक बढ्दै, शिवनाथ धामको संरक्षणमा पालिकाले दियो ध्यान। धार्मिक पर्यटन बढेसँगै गाउँपालिका पनि दङ्ग। जन जनको आशा भरोसा र विश्वासको पालिका, जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा, नेतृत्व नीति र व्यवहार सही छ, बजेट कार्यक्रम र अभियान पर्याप्त छन्, गरेन भएन हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर, यो हो पालिका खबर। पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आजको। आज दिनभर कुन पालिकामा के भयो? सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज। पर्वतको जलजला गाउँपालिकाले कालीगण्डकी नदीबाट अवैध रूपमा उत्खनन गरी निकालिएको बालुवा र गिटी लिलाम गर्ने कार्यपालिका बैठकले गर्यो यस्तो निर्णय। उद्यम विकास कार्यक्रम अन्तर्गत सिन्धुपाल्चोकको चौतारा साँगा चोकडी नगरपालिकाले वडा नम्बर 5 कृषकलाई बाख्रा वितरण गर्यो, आय आर्जनमा सहयोग पुग्ने। धनहुको भ्याक्दे गाउँपालिकालाई एचईएल नेपाल प्रहरीले दियो विभिन्न स्वास्थ्य सामग्री। जिल्ला समन्वय समितिका प्रमुख शान्तिरमण वाग्लेले पालिकालाई गरे सामग्री हस्तान्तरण।
नुवाकोटको दुप्तेश्वर गाउँपालिका वार्ड नम्बर 4 स्थित बेतिनी स्वास्थ्य चौकीका कार्यालय सहयोगी केशरबहादुर तामाङको उपचारको क्रममा निधन। तामाङको निधनको शोकमा पालिका र माथतका कार्यालय बन्द। दाङको लमही नगरपालिकाले नदीजन्य पदार्थ बिक्री वितरणका लागि सूचना जारी गर्यो। इच्छुकले विद्युतीय बोलपत्रमा भाग लिनुपर्ने। मकवानपुरको मनहरी गाउँपालिकाको 2 वडा कार्यालयको भवन निर्माण सम्पन्न। अन्य 4 वडाको भवन निर्माण जारी। काभ्रेको मण्डनदेवको नगरपालिकाले 32 साउनसम्म भौतिक रूपमा विद्यार्थी सहभागी गराई पठन पाठन सञ्चालन नगर्न विद्यालयलाई दियो निर्देशन। भदौदेखि संक्रमणको अवस्था हेरेर थप निर्णय गरिने। कोरोना संक्रमित बढेपछि गोर्खाको पालुङटार नगरपालिका वार्ड नम्बर 5 सिल स्थानीयलाई स्वास्थ्य सतर्कता अपनाउन वडाको आग्रह। उदयपुरको उदयपुरगढी गाउँपालिकाले सामान तथा विविध प्रकारका सेवाको आपूर्ति प्रयोजनका लागि सूची दर्ता गर्न सूचना जारी गर्यो। इच्छुकले पालिकामा कागजात सहित दरखास्त पेश गर्नुपर्ने। काठमाडौँको चन्द्रगिरी नगरपालिका 3 वडाले 31 साउनदेखि नयाँ कार्यालयबाट सेवा सुरु गर्ने। आयल निगमको डिपो नजिकै भवन तयार। ललितपुरको महालक्ष्मी नगरपालिका 9 वडाको कार्यालय भवन निर्माण गरिने। नगर प्रमुख रामेश्वर श्रेष्ठले गरे भवनको शिलान्यास। डडेलधुराको परशुराम नगरपालिकाले 1 सूचना प्रविधि अधिकृत करारमा नियुक्त गर्ने। इच्छुकले 15 दिनभित्र पालिकामा दरखास्त बुझाउनु पर्ने। साना व्यावसायिक कृषि उत्पादन केन्द्र विकास कार्यक्रम सञ्चालनका लागि स्याङ्जाको गोल्याङ नगरपालिकाले प्रस्ताव आह्वान गर्यो। इच्छुक कृषि समूह र सहकारीले 15 दिनभित्र पालिकामा सम्पर्क गर्नुपर्ने। सिन्धुलीको दुधौली नगरपालिकाले स्वास्थ्य चौकी दुधौलीमा 28 साउनमा रक्तदान कार्यक्रम आयोजना गर्ने। नगरवासीलाई रक्तदान गर्न पालिकाको आग्रह। बर्दियाको बाँसगढी नगरपालिकाले सामुदायिक विद्यालयलाई कार्यरत शिक्षक र रिक्त रहेको शिक्षक तरबन्दी पठाउन सूचना जारी गर्यो। 29 साउनसम्म विवरण पठाउनु पर्ने। सामाजिक सुरक्षा परिचय पत्र नवीकरण तथा वितरणका लागि खोटाङको साकेला गाउँपालिकामा घुम्ती शिविर आयोजना। शिविरमा लाभग्राहीको उल्लेख्य सहभागिता। सल्यानको कपुरकोट गाउँपालिका वडा नम्बर 3 होल्डिङ सेन्टरका लागि ट्रस्ट भवन निर्माण सम्पन्न। भारत लगायत तेस्रो मुलुक तथा विभिन्न जिल्लाबाट फर्किने नागरिकलाई कोरोना परीक्षण अवधिसम्म राख्न सहज हुने। बागलुङको बरेङ गाउँपालिकाले स्वास्थ्यतर्फ करारमा कर्मचारी नियुक्त गर्ने। इच्छुकले 15 दिनभित्र पालिकामा दरखास्त बुझाउनु पर्ने। सप्तरीको राजगढ गाउँपालिका वडा नम्बर 5 मलेकपुरमा 25 दिने सिपमूलक तालिम जारी। तालिमबाट उत्पादन हुने सामग्रीको बजारीकरणमा पालिकाले सहयोग गर्ने। र डोटीको जोरायल गाउँपालिकाको आयोजनामा बालबालिकाको नेतृत्व क्षमता विकास तथा बाल क्लब स्थापना सम्बन्धी तालिम जारी। नेपालको संविधानले स्थानीय तहमा पालिका उपप्रमुखको संयोजकत्वमा न्यायिक समिति गठनको प्रावधान गरेको छ। गाउँपालिका उपप्रमुखलाई गाउँ न्यायाधीशको अधिकार दिएको छ। गाउँ न्यायाधीशले पालिकाभित्र हुने देवानी पक्षका मुद्दाको न्याय निरूपण गरेर दुवै पक्षलाई मेलमिलाप गराउने भूमिका खेल्न सक्छन्। फौजदारी मुद्दाको अधिकार भने गाउँपालिका न्यायाधीशलाई हुँदैन। पालिका उपाध्यक्षको संयोजकत्वमा गठित न्यायिक समितिमा 3 सदस्य हुन्छन्। गाउँपालिकाले मिलाउन नसकेको विवाद क्रमशः जिल्ला पुनरावेदन हुँदै सर्वोच्च अदालतमा लगिन्छ। हेरौँ यो जानकारीमूलक रिपोर्ट। पालिका स्तरमा ससाना मुद्दा मामिलाका घटनाको छिनफान हुन थालेपछि नागरिकलाई जिल्ला सदरमुकामका अदालत, पुनरावेदन अदालत र सर्वोच्च अदालतसम्म पुग्नुपर्ने बाध्यता हटेको छ। भुइँ तहका नागरिकले स्थानीय तहबाट न्याय पाउन सहज भएको छ भने वादी प्रतिवादी पक्षले पनि गाउँटलमा विवादलाई निम्टाएर लगाउन सक्ने भएका छन्। सबैभन्दा महत्त्वपूर्ण विषय भनेको नागरिकलाई सङ्घीयताले दिने आर्थिक, सामाजिक र न्यायिक लाभ स्थानीय सरकारबाटै पाउने अवसर जुटेको छ। न्यायिक समिति के हो र यसको गठन कसरी हुन्छ? कानुन बमोजिम आफ्नो अधिकार क्षेत्रभित्रको विषयमा विवादको निरूपण गर्ने,
गाउँपालिका तथा नगरपालिकामा 3 सदस्यीय एक न्यायिक समिति रहने, गाउँपालिकामा उपाध्यक्षको समजगत्वमा र नगरपालिकामा उपप्रमुखको समजगत्वमा यस्तो न्यायिक समिति गठन हुने, समजगका अतिरिक्त 2 निर्वाचित सदस्य रहने। न्यायिक समितिले कुन कुन विवाद निरूपण गर्न सक्छ? आली, धुर, बाँध पैनी, कुलोर वा पानीघाटको बाँडफाँट तथा उपयोग सम्बन्धी, अर्काको बाली नोक्सानी गरेको सम्बन्धी, चरण घाँस दाउराको उपयोग सम्बन्धी, ज्याला मजदुरी नदिएको सम्बन्धी, घरपालुवा पशुपक्षी हराएको वा पाएको सम्बन्धी, ज्येष्ठ नागरिकको पालन पोषण तथा हेरचाह नगरेको सम्बन्धी, नाबालक छोराछोरी वा पति पत्नीलाई इज्जत अनुसार खाना लाउन वा शिक्षा दीक्षा नदिएको सम्बन्धी, वार्षिक 25 लाख रुपियाँसम्मको बिगो भएर घरबहाल र घरबहाल सुविधा सम्बन्धी, अन्य व्यक्तिको घर जग्गा वा सम्पत्तिलाई असर पर्ने गरी रुख बिरुवा लगाएको सम्बन्धी, घर वा बरेसीबाट अर्काको जग्गा वा सार्वजनिक बाटोमा पानी झारेको सम्बन्धी, सन्धिहारको जग्गातर्फ झ्याल राखी घर बनाउनु पर्दा कानुन बमोजिम छोड्नुपर्ने परिमाणको जग्गा नछोडी बनाएको सम्बन्धी, कसैको हक वा स्वामित्वमा भए पनि परापूर्वदेखि सार्वजनिक रूपमा प्रयोग हुँदै आएको बाटो उपयोग गर्न नदिएको वा बाधा पुर्याएको सम्बन्धी, सङ्घीय वा प्रदेश कानुनले स्थानीय तहबाट निरूपण हुने भनी तोकेका अन्य, कुन विवादमा मेलमिलापको माध्यमबाट मात्र विवादको निरूपण गर्ने अधिकार छ? न्यायिक समितिलाई देहाएका विवादमा मेलमिलापको माध्यमबाट मात्र विवादको निरूपण गर्ने अधिकार, सरकारी, सार्वजनिक वा सामुदायिक बाहेक एक अर्काको हकको जग्गा अर्कोले चापी, मिची वा घुसाई खाएको सम्बन्धी, सरकारी, सार्वजनिक वा सामुदायिक बाहेक आफ्नो हक नपुग्ने अरू जग्गामा घर वा कुनै संरचना बनाएको सम्बन्धी, पति पत्नी बीचको सम्बन्ध विच्छेद सम्बन्धी, अङ्गभङ्ग बाहेकको बढीमा 1 वर्षसम्म कैद हुन सक्ने कुटपिट सम्बन्धी, गाली बेइज्जती सम्बन्धी, लुटपाट सम्बन्धी, पशुपक्षी छाडा छाडेको वा पशुपक्षी राख्दा वा पाल्दा लापरवाही गरी अरूलाई असर पारेको सम्बन्धी, अरूको आवासमा अनधिकृत प्रवेश गरेको सम्बन्धी, अर्काको हक भोगमा रहेको जग्गा आबाद वा भोगचलन गरेको सम्बन्धी, ध्वनि प्रदूषण गरी वा फोहोर मैला फ्याँकी छिमेकीलाई असर पुर्याएको सम्बन्धी, प्रचलित कानुन बमोजिम मेलमिलाप हुन सक्ने व्यक्ति वादी भई दायर हुने, अन्य देवानी र 1 वर्षसम्म कैद हुन सक्ने फौजदारी सम्बन्धी। न्यायिक समितिमा विवादका पक्षले कहिलेसम्म विवादको विषयमा निवेदन दिन सक्छन्? प्रचलित कानुनमा कुनै विषयमा मुद्दा हेर्ने निकाय समक्ष निवेदन दिने हदम्याद तोकिएकोमा सोही म्यादभित्र निवेदन वा उजुरी वा फिरात पत्र दिनुपर्ने, कुनै विषयमा हदम्याद नतोकिएमा यस्तो कार्य भए गरेको मितिले 35 दिनभित्र न्यायिक समिति समक्ष निवेदन दिनुपर्ने, न्यायिक समितिले मुद्दा दर्ताको निवेदन दर्ता गरी दर्ताको निस्सा उपलब्ध गराउनु पर्ने, न्यायिक समितिले दर्ता भएको मुद्दाको पक्षको सम्पत्ति रोक्का राख्न वा फुकुवा गर्न सक्छ कि सक्दैन, न्यायिक समितिले पक्षको निवेदनका आधारमा कुनै सम्पत्ति रोक्काका लागि सम्बन्धित निकायमा लेखी पठाउन सक्ने तथा फुकुवा गर्न लेखी पठाउन सक्ने, न्यायिक समितिले विवादको कुनै पक्षको हित संरक्षण कसरी गर्न सक्छ? पीडित पक्ष, महिला, बालबालिका, ज्येष्ठ नागरिक वा पति पत्नी बीचको विवादमा नाबालक, सन्तान वा आश्रित व्यक्तिको हितका लागि सम्बन्धित पक्षलाई अन्तरिम संरक्षणात्मक आदेश दिन सक्ने, कस्तो अवस्थामा न्यायिक समितिले पक्षहरूको सम्पत्ति रोक्का र फुकुवा गर्न सक्छ? न्यायिक समितिले आफू समक्ष परेको विवादमा कुनै पक्षको नाममा रहेको बैङ्क खाता वा विपक्षीले पाउने कुनै रकम यथास्थितिमा राखी कसैलाई भुक्तानी नगर्न वा हक हस्तान्तरण गर्नबाट रोक्का राख्न तथा विवाद मिलेपछि फुकुवाका लागि निवेदन दिन सक्ने, यसरी निवेदन प्राप्त भएमा न्यायिक समितिले प्रारम्भिक जाँचबुझ गरी सो बमोजिम गर्न उपयुक्त देखेमा अवधि तोकी रोक्का वा फुकुवाका लागि सम्बन्धित निकायमा लेखी पठाउन सक्ने, सम्बन्धित निकायले सो बमोजिम रोक्का वा फुकुवा गरी त्यसको जानकारी न्यायिक समितिलाई दिनुपर्ने, न्यायिक समितिले आफ्नो कामको वार्षिक विवरण कहाँ पेश गर्नुपर्छ? वार्षिक विवरण अध्यक्ष वा प्रमुख मार्फत सम्बन्धित सभामा पेश गर्नुपर्ने, न्यायिक समितिले विवाद निरूपण गर्न गरेको निर्णयमा चित्त नबुझे के गर्न सकिन्छ? न्यायिक समितिबाट भएको निर्णयमा चित्त नबुझ्ने पक्षले निर्णयको जानकारी पाएको मितिले 35 दिनभित्र सम्बन्धित जिल्ला अदालतमा पुनरावेदन गर्न सक्ने, यी बाहेक न्यायिक समितिबाट भएको मिलापत्र वा निर्णयको कार्यान्वयन सम्बन्धित कार्यपालिकाले तत्काल गर्नु गराउनुपर्छ। न्यायिक समितिबाट भएको मिलापत्र र निर्णय कार्यान्वयन सम्बन्धी अन्य व्यवस्था स्थानीय कानुन बमोजिम हुनेछ। न गाउँ न सहर छुट्दैनन् कुनै खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। काठमाडौँ महानगरपालिकाद्वारा पाखरीबास र अमरगढी नगरपालिकासँग भगिनी सम्बन्ध स्थापना, धार्मिक पर्यटन विकासका लागि दुवैलाई 1,50,00,000 प्रदान। सिन्धुलीको कमलामाई नगरपालिकाले बनायो ऐन नियम र कार्यविधि, हालसम्म 19 ऐन, 6 नियम र 50 कार्यविधि निर्माण, नयाँ जनप्रतिनिधिलाई समस्या रहने दावी। बागलुङको बोबाङका बाढी पहिरो पीडितले आफै थाले घर बनाउन, दाताबाट प्राप्त रकमबाटै घर बनाउन सुरु गरिएको पालिकाको भनाई। न्यायिक समितिबाट स्थानीय तहले स्थानीयको विश्वास कमाउँदै न्यायमा पहुँच बढ्दै जाँदा सामान्य घटनामा हुने द्वन्द र विवाद पनि घट्दै। र बैतडीको शिवनाथ धाममा पर्यटक बढ्दै, शिवनाथ धामको संरक्षणमा पालिकाले दियो ध्यान, धार्मिक पर्यटन बढेसँगै गाउँपालिका पनि दङ्ग।
जनजनको आशा भरोसा र विश्वासको पालिका, जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा, नेतृत्व नीति र व्यवहार सही छ, बजेट कार्यक्रम र अभियान पर्याप्त छन्, गरेन भएन हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर, यो हो पालिका खबर। बैतडी सुदूरपश्चिमको विकट जिल्लाका रूपमा चिनिन्छ। विभिन्न साना ठुला पहाड खोज बेसीहरूबाट निर्मित यो जिल्लाको पश्चिममा महाकाली नदीले भारतको सीमा छुट्याएको छ। यो नदीको पारिपट्टि भारतको उत्तराखण्डको पिथौरागढ जिल्ला पर्दछ। काठमाडौँपछि सबैभन्दा धेरै मन्दिर भएको जिल्लाका रूपमा पनि बैतडी चिनिन्छ। छिमेकी राष्ट्र भारतबाट समेत दर्शनार्थी आउने गरेका छन्। अझ जिल्लाका अधिकांश स्थानीय तहको नाम समेत धार्मिक नामले राखिएका छन्। पछिल्लो समय नगरपालिका र गाउँपालिकामा अवस्थित मन्दिरको दर्शन गर्नेको संख्या पनि बढ्दै गएको छ। बैतडीबाट पालिका खबरदाता सिपी लोहियाको एक रिपोर्ट। बैतडी देवभूमिका रूपमा परिचित जिल्ला हो। जिल्लाका अधिकांश स्थानको नामकरण धार्मिक स्थलबाटै गरिएको छ। जसमध्ये जिल्लाका 5 स्थानीय तहका नाम धार्मिक स्थलका नामले राखिएको छ। जसमध्ये प्रसिद्ध धार्मिक स्थल शिवनाथ धामका नामबाट शिवनाथ गाउँपालिकाको नामकरण गरिएको छ। अहिले शिवनाथ गाउँपालिकाले शिवनाथ धामको संरक्षणमा समय खर्चिने गरेको छ। शिवनाथ भनेको हाम्रो प्रसिद्ध मन्दिर हो, धार्मिक तीर्थस्थल हो र खास गरेर यसको हाम्रो गाउँपालिका नाम पनि त्यसै प्रसिद्ध चाहिने शिवनाथ नामबाट नामकरण गरिएको छ। र हामी निर्वाचित भएकै वर्ष हामीले यसको चाहिने गुरुयोजना पर्यटन प्रवर्धन धार्मिक पर्यटन प्रवर्धनका निम्ति गुरुयोजना निर्माण गऱ्यौँ र त्यो गुरुयोजनामा देखिएका कुराहरू हाम्रो बजेटले भ्याएसम्म र हामीले चाहिने कोर्डिनेसन फेरि प्रदेश सरकारसँग केन्द्र सरकारसँग कोर्डिनेसन गरेर त्यसका चरणहरू हामी चाहिने कर्मश चाहिने पुरा गर्ने चरणमा अगाडि बढिरहेको छौँ। मन्दिरलाई सुसज्जित बनाइएको छ भने मन्दिरसम्म पुग्ने पदमार्ग तथा गेट निर्माण गरिएको छ। पालिकाले धार्मिक स्थलको विकासमा ध्यान दिएपछि धार्मिक आस्था भएकामा खुसी छाएको छ। शिवनाथ धाममा दर्शन गर्नका लागि नेपालका मात्र नभई भारतीय नागरिक पनि आउने गरेका छन्। यहाँ भक्कल हजुर आफ्नो कसैको मतलब कि बच्चा हुँदैन, कसैको के घरमा समस्या पर्छ, कसैको मतलब कि यही मतलब कि तलमाथि हुन्छ भनेपछि तिनीहरूले भक्कल गर्छन्। ओरिसिया नेजा घाँड लिएर आउँछन्, आफ्नो शक्ति आफ्ना मन धारणा मनलाई एक गरेर एकाङ्गित भएर ढुक्कु भएर बसेपछि शिव मन्दिरमा यो भक्तिको पुरै सम्पूर्ण पुरै हुन सक्दछ। पहिला के थियो त्यो मलाई थाहा भएन, अनि शिवनाथको यो पहिलो मेरो यात्रा हो होइन, र यो यात्रामा चाहिँ मैले शिवनाथ मन्दिर कहाँ छ भन्ने पनि थाहा थिएन। जब म बजारबाट यो गेट देखेँ, यो सिँढीहरू देखेँ, मलाई आफै एटोमेटिक कस्तो जाउँ फिल भयो क्या होइन, यो सिँढी देखेर। त्यही भएर चाहिँ यो एकदमै राम्रो काम छ, सराहनीय काम छ यो पालिकाको हो, अथवा जसले गरे हो एकदमै राम्रो छ। र अनि बाचाहरू यसरी बनायो भने हाम्रो आन्तरिक पर्यटकहरू भित्रिन्थ्यो कि अथवा चाहिँ हामीलाई केही टेवा पुग्थ्यो कि। बैतडीमा पर्यटनका क्षेत्रमा जाने अधिकांश बजेट धार्मिक क्षेत्रमा लगानी गर्ने गरिएको छ। धार्मिक स्थललाई पर्यटनको मुख्य पूर्वाधार पनि मानिएको छ। शिवनाथ धाम बैतडी जिल्लाको मात्र नभई समग्र सुदूरपश्चिम प्रदेशकै प्रसिद्ध धार्मिक स्थलका रूपमा परिचित छ। यसै गरी भारतको कुमाऊँ गढवाल मथुरा क्षेत्रका नागरिक समेत यहाँ दर्शन गर्न आउने गरेका छन्। त्यसैले स्थानीय सरकारले पनि यसलाई पर्यटकीय हिसाबले आकर्षणको केन्द्र बनाउने गरी काम अघि बढाएको छ। पालिका खबर बुलेटिनको अन्त्यतिर छौं, मूल खबर पुनः एकपटक। काठमाडौँ महानगरपालिकाद्वारा पाखरीवास र अमरगढी नगरपालिकासँग भगिनी सम्बन्ध स्थापना, धार्मिक पर्यटन विकासका लागि दुवैलाई 1,50,00,000 प्रदान। सिन्धुलीको कमलामाई नगरपालिकाले बनायो ऐन नियम र कार्यविधि, हालसम्म 19 ऐन 6 नियम र 50 कार्यविधि निर्माण, नयाँ जनप्रतिनिधिलाई समस्या रहने दावी।
बागलुङको बोबाङका बाढी पहिरो पीडितले आफै थाले घर बनाउन दाताबाट प्राप्त रकमबाटै घर बनाउन सुरु गरिएको पालिकाको भनाई। न्यायिक समितिबाट स्थानीय तहले स्थानीयको विश्वास कमाउँदै न्यायमा पहुँच बढ्दै जाँदा सामान्य घटनामा हुने द्वन्द र विवाद पनि घट्दै। र बैतडीको शिवनाथ धाममा पर्यटक बढ्दै शिवनाथ धामको संरक्षणमा पालिकाले दियो ध्यान। धार्मिक पर्यटन बढेसँगै गाउँपालिका पनि दङ्ग। हवस् त, आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikakhabar.com हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौँ। एबी न्युज खबर हेर्दै रहनुहोला। नमस्ते।